नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 फागुन 5 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सुधाजै म भक्छु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मैत्री कामना व्यक्त गर्न चाहे। र आज पनि एउटा प्रेरक प्रसंग सहित 3 प्रकारका माछाहरू शीर्षक राखेर धर्मदेशना लिएर उपस्थित भइसके। त उपासक उपासिकाहरू जीवन रहेसम्म समस्या हुन्छ, जीवन रहेसम्म दुःख पनि हुन्छ र तपाईले जान्नुभयो भने हरेक प्रकारका समस्याहरूको समाधान पनि हुन्छ र दुःखमय जीवन भन्दा भन्दै पनि जसरी हिलोमा कमलको फूल फुल्छ त्यसरी नै यो दुःखमय संसारमा परम सुख शान्त अवस्था निर्वाणलाई पनि प्राप्त गर्न सकिन्छ, फलाउन सकिन्छ, फुलाउन सकिन्छ। त्यसैले जीवनमा समस्या आइपरे भनेर आत्तिहाल्नु पर्दैन। जहाँ समस्या छ त्यहाँ समाधान पनि हुन्छ। अब हामीले त्यो समस्यालाई प्राप्त गर्नु नगर्नु हैन, फेला पार्नु नपार्नु त्यो बेग्लै कुरा हो। तर समस्या जब सुरु हुन्छ त्यहाँ समाधान पनि हुन्छ नै। समस्या जब उत्पन्न हुन्छ त्यहाँ समाधान पनि उत्पन्न हुन्छ। त्यसैले उपासक उपासिकाहरू जीवनमा दुःख त आइपर्छ। किन त भन्दाखेरि यो संसार दुःखमय छ। दुःखको खाडलमा हामी आएर मलाई दुःख भयो भनेर चिच्याएर मात्र बस्दैमा त्यो दुःखबाट मुक्त भइदैन। त्यो दुःखलाई निवारण गर्नको निमित्त जसरी समस्याको समाधान छ त्यसरी नै दुःख छ त त्यहाँबाट हामीले सुख पनि प्राप्त गर्न सकिन्छ, सुख पनि प्राप्त गर्न सकिन्छ। त दुःख आएको छ जब भने त्यहाँ दुःखलाई निवारण पनि गर्न सकिन्छ। त्यसमा दुई मत छँदै छैन। तपाईले त्यो दुःखको निवारणको मार्ग पाउनु भयो भएन त्यो बेग्लै कुरा हो। तर दुःखको निवारण गर्ने मार्ग चाहिँ छ। तर दुःख निवारण गर्नको निमित्त तपाईले कारण पत्ता लगाउनु पर्यो। के कारणले यो दुःख उत्पन्न भयो त? जब कुनै विषयको जडा उखेल्न सकिन्छ नि, जब कुनै विषयको बिउ नै नष्ट गर्न सकिन्छ नि, तब त्यहाँ कुनै वृक्ष उम्रने छैन र फल पनि फल्ने छैन। त्यसरी नै दुःखको जरा, दुःखको बिउलाई नै विनाश गरिसकेपछि, नष्ट गरिसकेपछि, निवारण गरिसकेपछि दुःख कहाँबाट आउँछ?
दुःख उत्पन्न हुनको लागि पनि त कारण चाहियो नि, बिना कारण त दुःख उत्पन्न भएको होइन। त समस्या पनि त्यस्तै हो। तपाईको जीवनमा समस्या छ भने त्यो समस्याको कारण खोज्नुस्। के कारणले यो समस्या उत्पन्न भयो, त्यही हो समाधान। अब हामी कस्ता हुन्छौं, कोही कोही दुःख आइपरे, समस्या आइपरे, मेरो भाग्य नै खोतो, मैले भोग्नै पर्ने रहेछ भनेर ह्यान्ड्स अप के। समस्याबाट पनि जुड्ने होइन, मेरै कर्ममा लेखेर ल्याएको, निधारमा लेखेको रहेछ त लेखेको चीज कसरी मेटिन्छ भनेर बस्ने। ए बाबा, त्यो लेखेरै ल्याए पनि तपाईले त्यो मेटाउने कर्म त फेरि गर्न सकिन्छ नि, लेखेरै ल्याए पनि। त्यो कसरी लेखेर? तपाईकै कर्मले लेखेको त हो नि भनेपछि तपाईकै कर्मले लेखेको कुराले तपाईको कर्मले मेटाउन सक्दैन र? सकिहाल्छ नि। तपाई ठान्नु होला कुनै चित्रगुप्तले लेख्ला, त्यो त एउटा प्रक्षिप्त गरिरहेको एउटा चाहिँ संकेत, एउटा निमित्त राखेर त्यो बुझाउनुको लागि गरिरहेको कुराहरू मात्रै हो। तपाई आफ्नै कर्म आफूले लेख्ने हो। जस्तो कर्म लेखेर आयो त्यसलाई मेटाउन पनि तपाईकै कर्मले गर्न सकिन्छ। तर एक थरीको मान्छेहरू कस्तो हुन्छ, ह्यान्ड्स अप के, हात उठाइदियो, सक्यो, मेरो जीवन सक्यो, यति नै हो, मेरो भाग्यमा यस्तै थियो, मेरो कर्ममा यस्तै थियो भनेर आत्मसमर्पण गर्ने, दुःखसँग, समस्यासँग। तर एक थरीका मान्छेहरू हुन्छन् फेरि दुःख आयो, समस्या आयो भनेर चिच्याउने, कराउने, हैन, छटपटिने, आत्तिने, माट्टिने, यस्ता व्यक्तिहरू पनि हुन्छन्। तर दुःख र समस्याबाट त्यसै छटपटिएर आत्तिएर हैन मात्र समाधान त हुँदैन। दुःखलाई समाधान गर्न चाहन्छ, समस्यालाई समाधान गर्न चाहन्छ, तर दुःखको कारण, समस्याको कारण, बिउ जरालाई खोज्दैन। जीवनमा चाहिँ आत्तिने, माटिने, जीवनमा अत्तालिने, हैन, त्यस्ता एक थरी मान्छेहरू छन्। जिन्दगीभर त्यसरी नै बितिरहेको हुन्छ, चिच्याइरहेको हुन्छ, कराइरहेको हुन्छ, दुःखमा रोइरहेको हुन्छ, समस्यामा परेर झक्रिरहेको हुन्छ, छटपटिन्छ मात्रै, छटपटिन्छ मात्रै। ऊ पनि त्यसको चाहिँ जबसम्म समस्याको कारण र दुःखको कारणलाई उसले पत्ता लगाउन सक्दैन, तबसम्म ऊ जतिसुकै उफ्रे पनि, जतिसुकै छटपटाए पनि त्यो समस्या त जाँदैन, दुःख त हरण हुँदैन। जबसम्म उसको कारण बाँकी रहन्छ तबसम्म त्यो त भइरहन्छ। र एक थरीका मान्छेहरू दुःख र समस्यामा छटपटिएर बस्ने स्वभावको मात्रै हुन्छ। ऊ शान्त रूपमा बस्न पनि सक्दैन। पहिलो नम्बरको मान्छे जस्तो के, पहिलो नम्बरको मान्छे त दुःख आए पनि, समस्या आए पनि मेरो भाग्यमा यस्तै छ भनेर कुनै कर्मै नगरिकन आत्मसमर्पण गरेकाहरू अचेत भए जस्तो। एक थरीको मान्छेहरू पनि हुन्छ फेरि जो समस्यासँग जुझ्छ, दुःखसँग मुकाबला गर्छ। यो समस्या, यो दुःखको कारण छ, यो समस्या र दुःखको कारणलाई जानेर म जरादेखि उकेले फ्याल्छु। अब आइन्दा कहिले पनि दुःख र समस्या नहुने गरी म फ्याँक्छु। उसले खुब मेहनत गर्छ, परिश्रम गर्छ, कर्मशील बन्छ र समस्याको जडलाई उकेलेर फ्याँक्छ, दुःखको बिउलाई नष्ट गरिदिन्छ। र ऊ सदाको लागि दुःख र समस्याबाट छुट्टिएर सदाको लागि आनन्दी जीवन लिएर स्वतन्त्र बस्ने
एक थरीको मान्छे पनि हुन्छ। अब तपाईं चाहिँ कुन चाहिँमा पर्नुभयो त्यो चाहिँ जान्न मन लागेको कि हैन। तपाईं चाहिँ कुन चाहिँमा पर्छ होला, न कुनै समस्यामै नपर्ने मान्छेमा पर्नुभयो कि हैन। त्यो समस्यामै नपर्ने मान्छेमा त तपाईँ पर्नु भएन होला। समस्या त छ नै छ, दुःख त छ नै छ। अब दुःखलाई निवारण गर्ने मान्छेमा मात्रै पढ्न पाए पनि पुग्छ के होइन भने दुःख र त्यो समस्याबाट छटपटिएर आत्तिएर बस्ने मान्छेमा पढ्नु भयो कि न जीवनदेखि आत्मसमर्पण गरेर यस्तै हो मेरो कर्म कर्म भाग्य नै यस्तो खोटो आफूले आफूलाई धिकार्दै खोटो भन्दै सोतो भन्दै समय बिताउनेमा पर्नु भयो कि याद गर्नुपर्ने विषय छ। एउटा म तपाईलाई प्रसंग पनि सुनाइदिन्छु है त। यी तीन प्रकारका मान्छेहरू को जीवनमा आधारित रहेर एउटा प्रसंग छ के। तीन प्रकारका माछाहरूको एउटा प्रसंग छ। एकजना मान्छे माझी भनौं न, अब जाल हान्ने माछा मार्ने, जाल हानेर माछा मार्ने माझी। तपाईले माछा मार्नु, जाल हानेर माछा मार्नु भएको देख्नु भयो छ कि छैन? आजकल त त्यो अलिकति दुर्लभै भइसक्यो, त्यो देख्न गाह्रो छ हैन। पहिला पहिला त हाम्रै काठमाडौँमै हैन, उपत्यकामै कति खोलाहरूमा हैन, बागमतीमा, नखुममा हैन, विष्णुपट्टीमा यनतेनमा चाहिँ कहिलेकाहीँ त जाल हानिरहेको पनि देख्छौं। अहिले त के हान्नु र जाल हैन, त्यस्तो छ, बेहाल छ के जाल हान्ने। बागमती बेहाल छ, विष्णुपट्टी बेहाल छ, नक्खु बेहाल छ, सारा बेहाल छ। बेहाल भएको खोलामा के जाल हाल्नु? माछा कसरी बस्न सक्छ त्यसमा? त सक्दै सक्दैन। अब हामी कोसौं पर बस्दाखेरि त गनाउँदै त्यस्तो ठाउँमा कसरी बस्छ हैन। पहिला त त्यस्तो थिएन नि, पानी सफा थियो। ओहो प्यास लाग्यो भने त्यही पानी खान मिल्थ्यो। मैले नि त्यस्तो देखेको छु भने तपाईहरु त मभन्दा कति ठुलो मान्छे, त्यो उमेरले ठुलो मान्छे होला, नदेख्नु त कुरै छैन नि हैन। मै बागमतीमा कति खेलेछु, स्विमिङ क्या स्विमिङ कति मजाले थियो। अहिले हेर ओहो हो बागमती नाम सुन्ने मात्र यही गनाए जस्तो, अहिले नै गनाए जस्तो हुन्छ, त्यस्तो छ अहिले त परिस्थिति। के हो हैन। गंगाको पुजारी देश रे, गंगालाई पूजा गर्ने देश रे। ल हेर्नुस् त गंगा नदीहरु कस्तो भयो त, खोलाहरु कस्तो। जुन देशमा चाहिँ खोलालाई पूजा गर्दैन, जुन देशले खोलालाई पुज्दैन, उहाँहरुको गंगाहरु त्यो खोलाहरु हेर्न जानुस् त विदेशमा के भएको यो। जुन देशमा खोला नालालाई पूजा गरिन्छ, सत्कार गरिन्छ, त्यही देशको खोला नालाहरु आज यस्तो दुर्गन्ध। जुन देशमा खोला नाला गंगा भनेको थाहै छैन, देवता भनेर मान्दा मान्दैन, उनीहरुकै खोला नालाहरु कति सफा। अब तपाई आफै बुझ्नुस् है कुरा, मैले धेरै बुझाइराख्न चाहेन हैन। एउटा उखान छ नि नेपालमा, माने देउता नमाने ढुङ्गा भने जस्तै हो त्यो हैन। अब साँच्चै त्यो पानीमा चाहिँ गंगाहरु बस्ने, देउताहरु बस्ने भएको भए हाम्रो बागमतीमा बस्थ्यो होला कि त्यो विदेशको त्यो खोलामा बस्थ्यो होला त। यही बसे पनि रोगले ग्रस्त भएर कति कहाँ भइसक्यो होला। त्यस्तो छ। पहिला त माछा मार्थ्यो त्यहाँ जालले हैन, आजकल देखिदैन। एउटा मान्छे त्यस्तै खोला नदीमा गएर माछा मार्न गएछ। अब माछा मार्ने त्यो माझीले त एकदम तयारीका साथ जान्छ नि त। त्यसको जालहरु त कहाँ पाल छ, के छ, सबै उले चेक गरेर उले जाल हान्छ। पुरा तयारी गरेर उले जाल हान्छ नि त, ताकि अधिक मात्रामा उसले चाहिँ माछाहरुलाई जालमा पार्न सकोस् हैन।
एक दिन त्यो गएछ एउटा ठुलो नदीमा जाल हान्न गएछ। त्यो नदीमा पनि माछाहरू थियो। अब जाल हानेपछि माछाहरू पर्ने नै भयो। त माझीले जाल हानेर त्यो जाल तान्दाखेरि थुप्रै माछाहरू आए हैन, ताने। त्यो जालमा पर्ने माछाहरू बीचमा एक थरीको माछा कस्तो थियो त भन्दाखेरि, त्यो माछाले के सोचे त भन्दाखेरि, ला म त माझीको जालमा पो परेछु, मेरो जीवन सक्यो। अब जालमा परिसकेपछि त यो माझीले त उसको आहारै बनाउनको लागि उसले जाल हानेको हो। म त जालमा परे, सक्यो मेरो जीवन। अब म आहार बन्नु सिवाय म अब के पनि गर्न सक्दिनँ भनेर एक थरीको माछा त्यो जालमा आत्मसमर्पण गरेर मरे तुल्य गरेर बसिरहेको रहेछ। एक थरीको माछाहरू प्राण नभएपछि माछाहरू चल्दैन नि, शान्त भएर हैन, हलचल विहीन भएर चाहिँ बसेको हुन्छ। एक थरीको माछाले त त्यसरी नै आत्मसमर्पण गरेर बसे। त एक थरीको अर्को माछा थियो त्यसमा, उफ्रेर बसिरहेको के, उफ्रेर। ओहो हामी त जालमा पर्यो, भएन भनेर आत्तिएर अब के गरौँ कसो गरौँ, जालमा पर्यो, लौ न खत्तम हुने भो। परिवार सम्झ्यो, यो सम्झ्यो, त्यो सम्झ्यो, समस्या सम्झ्यो, दुःख सम्झ्यो, मरण सम्झ्यो, भए अन्तराय विघ्न बाधाहरू सम्झेर छतपतिएर बसिरहेको रे। उफ्री उफ्री जालभित्र। न जालमा त फुट्किन सकेको छ, जालभित्रै उफ्रेको उफ्रै। माझीले यसो हेरे, माछा त उफ्रिएको छ त हैन। त माझीले चाहिँ आफ्नो कम्मरमा हालेको एउटा लट्ठी छ कि, ढडियामा चाहिँ डडिया भन्छ हैन, ढडियामा राखिएको एउटा चाहिँ यो चाहिँ मोटो एउटा चाहिँ लट्ठी हुँदो रहेछ क्या माझीहरूमा। स्वात त्यो कम्मरबाट त्यो लट्ठी निकालेर जो माछाहरू उफ्रिएको छन् त्यहाँ हैन, जाल नै पाल पार्ने कि जस्तो गरेर त्यो उफ्रिएको छ, आट्टिएर त्यो चाहिँ व्याकुल भएर उफ्रिएका माछाहरूलाई चाहिँ त्यो माझीले त्यो लट्ठीले ड्यामका ड्याम हानेर जो माछाहरू उफ्रिन्छ तिनीहरू सबलाई त्यो लट्ठीले हिर्काएर त्यहीँको त्यहीँ ठडै पारिदियो कि, मारिदियो भनौँ न, ज्यानै लिदियो कि हैन। अनि त्यो भित्र, त्यो जालभित्र एउटा अर्को पनि माछा थियो, अर्को प्रकारको एउटा माछा पनि थियो। कस्तो प्रकारको माछा थियो त भन्दाखेरि, एउटा माछालाई चाहिँ के गरिरहेको रहेछ त भन्दाखेरि, हुन त हेर्दाखेरि चाहिँ त्यो पहिलो नम्बरको माछाहरू जस्तो आत्मसमर्पण गरे जस्तो हैन, नचलिकन हलचल नगरिकन बसिरहेको रहेछ। तर उसको के योजना थियो त भन्दाखेरि, जब यो माझीले माछा जालबाट निकाल्नको निमित्त त्यो जाल खोल्छ, तब म आफ्नो शक्ति सामर्थ्यले भ्याएसम्म उफ्रेर फेरि नदीमा म चाहिँ फर्किनु पर्छ भनेर त्यो माझीले त्यो जाललाई खोल्ने समयलाई प्रतीक्षा गरिरहेको रहेछ, मौका कुरिरहेको रहेछ, अवसरको सही सदुपयोग गर्नको निमित्त तयारी अवस्थामा बसिरहेको रहेछ। एउटा माछा त त्यस्तो थियो। नभन्दै किनारामा लगेर त्यो माझीले जाल खोलेछ कि, जाल खोल्ने बित्तिकै
त्यो जुन माछा छ जसले अवसर कुरेर बसिरहेको थियो, मौका कुरेर बसिरहेको थियो, हेर्दाखेरि त त्यो मरेको माछा जस्तै। त्यो जालभित्र 3 प्रकारको माछाहरू थियो, 3 प्रकारको माछाहरू अहिले चाहिँ मरे तुल्य छ। एकजना त मरे, एउटा थरीको माछाहरू त मरेकै हो, त्यो माझीले हानेरै मारेको हो। एक थरीको माछा चाहिँ कस्तो थियो त भन्दाखेरि आत्मसमर्पण गरेर सक्यो, अब हाम्रो जीवन सक्यो, अब यो माझीको खाना बन्नु सिवाय अब हाम्रो जीवनमा अरू के पनि छैन भनेर चाहिँ मरेतुल्य बसिरहेको छ। एकजना अर्को माछा पनि मरेतुल्य बसिरहेको छ, त्यो बस्न चाहिँ। तर कसरी बसिरहेको छ त भन्दाखेरि अवसर कुरेर बसिरहेको छ, मौका कुरेर बसिरहेको छ। माझीले कहिले जाल खोल्ला र त्यो जाल खोल्ने बित्तिकै त्यहाँबाट शक्ति सामर्थ्य लगाएर म फेरि चाहिँ नदीमा चाहिँ जम्प गरेर जाउँ, होइन, उफ्रेर जाउँ भनेर कुरिएर बसिरहेको छ कि। हेर्दाखेरि त समान देखिन्छ, तर उनीहरूको सबको परिस्थिति चाहिँ बेग्लै थियो। त साँच्चै जब त्यो माझीले जाल खोले, माछाहरूलाई ढडियामा हाल्नको निमित्त जाल खोले, अवसर कुरिरहेका, मौका कुरिरहेका एक थरीका माछाहरू शक्ति सामर्थ्य लगाएर त्यहाँबाट उफ्रेर पुनः त्यो नदीमा चाहिँ जम्प गरेर गए। माझी त हेरेको हेरे भयो। अब त्यो जालभित्र चाहिँ 2 थरीका माछाहरू बाँकी छन्। एक थरीको त मरेकै माछाहरू छन्, त्यो माझीले त्यो लट्ठीले हिर्काउँदै मारेर सकाएका माछाहरू एक थरीका छन् भने अर्को एकजना थरीको त्यो आत्मसमर्पण गरेर बसेका माछाहरू। ऊ त तर्सियो, म चल्यो भने मलाई पनि ढडियाले हानेर मारिहाल्छ भन्ने डर त्रासले त्यो बसिरहेको रहेछ। अब त्यो हो डर त्रासले बस्दैमा त्यो हो मरण भएबा त ऊ बच्न सक्ने हो र भने सक्ने हुँदै होइन। अब एक थरीको माछा त्यहाँबाट उफ्रेर फेरि नदीमा गइसक्यो, जालबाट मुक्त भइसके, तै पनि त्यो मान्छे आत्मसमर्पण गरेर बसे अन्ततः त्यो माझीले मरेको त्यो माछाहरूलाई पनि आफ्नो ढडियामा हाले। अब त्यो आत्मसमर्पण गरेका माछाहरूलाई पनि ढडियामा हाले। साँच्चै मरेको र त्यो आत्मसमर्पण गरेको माछालाई त्यो माझीले आफ्नो आहार बनाए। तर जालमा पनि परिसकेको ती माछाहरूले आफ्नो उत्साहले, ऊर्जा शक्तिले, बुद्धि विवेकले मौका र अवसरको सदुपयोग गरेर त्यो जालबाट फुट्किएर उनीहरू चाहिँ फेरि नदीमा स्वतन्त्र जीवन यापन गर्न सफल भयो। यानि कि जालबाट मुक्त भएर जान सफल भयो। उसले मेहनत गर्यो, परिश्रम गर्यो, होइन? किनकि उसलाई थाहा थियो जति सुकै यो दोस्रो प्रकारको माछा उफ्रेर जालमा उफ्रेदा जाल त चुडाल्नै सकेन। माछाले चुडाल्न सक्ने जाल पनि माझीले हान्छ। त्यो जाल त फुट्काउनै सक्दैन भन्ने थाहा थियो त्यो तेस्रो नम्बरको माछा। त्यसैले अवसरको खोजीमा थियो, अवसरको मौका कुरेर बसिरहेको थियो। नभन्दै उसले त्यो मौकाको फाइदा उठाइहाले। यसरी कोही माछा माझीले जाल हान्दाखेरि आत्मसमर्पण गरेर जालभित्रै बस्नेहरू छन्। कोही माछाहरू जालबाट छुट्टिनको निमित्त खुब प्रयास गर्छन्, तर जाललाई चुडालेर बाहिर निस्किनै सक्दैन। तर एक थरीका माछाहरू कस्तो हुन्छ त भन्दाखेरि मौका र अवसरलाई कुरेर जाल खोल्ने बित्तिकै त्यहाँबाट उफ्रेर निस्किने माछाहरू पनि छन्। त्यो 3 प्रकारको माछाहरूलाई जस्तै तपाईलाई पनि मारले जाल हानेको छ। त्यो मार भनेको त्यो माझी हो के? त्यो जाल भनेको चाहिँ तपाईको त्यो तृष्णा हो कि?
यो संसारमा पनि मारले तृष्णाको जाल हानेको छ। तपाईहरू त्यो तृष्णाको जालमा परिसक्यो। एक थरीका माछाहरू छन् जो चाहिँ नदीमा त्यो जालमै नपर्ने माछाहरू पनि छन्। जालले उनीहरूलाई चाहिँ पार्नै सकेन, जालभित्र पार्नै सकेन, त्यस्ता माछाहरू पनि त छन्। त्यस्ता व्यक्तिहरू भनेको यो संसारिक बन्धनमा नपर्ने मान्छेहरू हुन् तिनीहरू। तर हामी चाहिँ कस्ता छौं त भन्दाखेरि जालभित्र पर्यो हामी। मारले त लोभ द्वेष मोह, अब त्यो माझले त एउटा जाल हानेको हो तपाईलाई त। यो मारले त तपाईको लागि चाहिँ लोभ द्वेष मोह मूल त तीनवटा जाल त थापेकै छ। हेर्नुहोस्, अब तपाई त्यो जालमा पर्नु भएन भने त बेसै भयो। हेर्नुहोस्, तर जहाँसम्म लाग्छ यो संसारमा जन्मिसकेपछि तपाई त्यो लोभ द्वेष मोहको जालमा पर्नु भयो तपाई। अब तपाई के गर्नुहुन्छ? एक थरीको त्यो माछा जस्तो आत्मसमर्पण गरेर ल लोभ द्वेष मोहको माता परिसके। अब लोभले जे भन्छ, मोहले जे भन्छ, द्वेषले जे भन्छ, त्यस्तै त्यस्तै हो, मेरो भाग्य नै यस्तै हो, जस्तो जस्तो हुन्छ त्यस्तै त्यस्तै हुन्छ। अब के गर्ने भनेर चाहिँ जीवनबाट पराजित भएर आत्मसमर्पण गरेर बस्ने हो कि तपाई? न कि तपाई लोभ द्वेष मोहमा परे भनेर लोभ द्वेष मोहमा परेर त्यहाँबाट छुटकारा प्राप्त गर्नको निमित्त कोसिस चाहिँ गर्ने, तर कारण चाहिँ पत्ता नलगाइकन तपाई कोसिस मात्र गर्नुभयो भने पनि त्यो माझीले त्यो लट्ठीले हिर्काएर मारे जस्तो लोभ द्वेष मोहले पनि तपाईलाई त्यसरी नै लट्ठीले हिर्काएर तपाईलाई त्यहीँको त्यहीँ ठडै पारिदिन्छ, त्यहीँको त्यहीँ ठडै पारिदिन्छ। अब अर्को थरीको माछा छ जुन माछाले चाहिँ अवसर र मौकालाई कुरेर आफूलाई स्वतन्त्र बनाए। त्यसरी नै यो मारको बन्धनबाट छुटकारा प्राप्त गर्नको निमित्त हामीले पनि भगवानको शिक्षा, भगवानको अनुशासन हैन, भगवानको प्रगति र प्रतिपत्ति शिक्षालाई हामीले प्राप्त गर्नु भनेकै यो लोभ द्वेष मोह रूपी जालबाट मुक्त हुने अवसर पाएको हो कि मौका आएको हो। यसलाई नचुकाउनुस्, नत्र भने त्यो माछाहरू माझीको आहार बने जस्तो तपाई पनि मारको आहार बन्नेछ। यो संसारमा मारले तृष्णाको जाल फिजाएको छ। तपाई पनि पर्नु भइसक्यो। तपाई पनि लोभ द्वेष मोहमा परेर त तपाई यसरी जन्म लिइरहनु परेको, भवचक्रमा यसरी घुमिरहनु परेको भनेको मारको जालमा परेको हो। अब हामी कुन चाहिँ माछामा पर्नु परेछ त भन्दाखेरि त्यो तेस्रो नम्बरको माछामा पर्नु परेछ। अवसर, त्यो मौका कुरेर सही सदुपयोग गर्ने। तो यो संसारको लागि देवता, मनुष्य, अमनुष्य, नाग, गरुड, यक्ष, गन्धर्व, किन्धर्व, सत्तो प्राणीहरूको लागि भगवान बुद्धको शिक्षा, भगवान बुद्धको मार्ग भनेकै जीवन हो के। जस्तै ती माछाहरूले चाहिँ जीवन पाए नि, त्यसरी नै भगवान बुद्धको शिक्षा नै जीवन हो कि, मार्ग पनि हो, जीवन पनि हो र मुक्ति पनि हो। भगवान बुद्धको शिक्षा तपाईको लागि, मेरो लागि, उहाँको लागि, सारा सत्व प्राणीको लागि, मनुष्यको लागि, देवताको लागि। त जसले यो लोभ द्वेष मोह रूपी तृष्णाबाट जुन जाल हानिएको छ, जुन दुःखमा फसेको छ, हामी सत्व प्राणीहरूले चाहिँ दुःखबाट मुक्त त हुन चाहन्छ, उसले प्रयास पनि गर्छ। तर बुद्ध शिक्षा, भगवान बुद्धले जुन देशना गर्नु भएको शिक्षा र अनुशासन जुन मार्ग छ, त्यसमा नहिडुन्जेल जति सुकै उफ्रे पनि, जति सुकै प्रयास गरे पनि त्यो जालबाट फुत्किनेवालामा छैन।
फुत्किनै सक्दैन। किन त भन्दाखेरि भगवान बुद्धको मार्ग मात्रै त्यस्तो मार्ग हो जुन शासनमा मात्रै सम्पूर्ण दुःखबाट मुक्त भएको मार्ग छ। अन्य शासनमा त्यस्तो मुक्तिको मार्ग छँदै छैन, हुँदैन। किन त भन्दाखेरि ती मार्गहरूले त संसारिक यो 31वटा भुवनमा घुमाउने मात्रै हो। एउटा लोकबाट मुक्त गरेर अर्को लोकमा पुर्याउने मात्रै हो। एउटा समस्याबाट मुक्त गरेर अर्को समस्यामा हाल्ने मात्रै हो। बाछको बाछुहरू नपत्या तपाईँ आफै एकचोटि हेर्नुहोस् न। यो मनुष्य लोकबाट देवलोकमा जन्मियो भने मनुष्य लोकको दुःख पो निवारण भयो त देवलोकमा गएपछि त अर्को दुःख त पाइहाल्छ। यो मनुष्य लोकको दुःख मात्रै निवारण गर्नु, सम्पूर्ण दुःखबाट निवारण गर्नु त होइन। यहाँको दुःखलाई निवारण गरेर अर्को दुःख थुपार्ने मात्रै हो कि। हुन त मनुष्यमा जन्मिँदाखेरि मनुष्यको दुःख निवारण गरेर दुःखबाट मुक्त गरे झैँ मात्रै भयो। तर जहाँ जन्मिन्छ त्यहाँ त दुःखको छँदै छ नि। यहाँको पो दुःखबाट निवारण गर्यो। तर भगवान बुद्धको यस्तो होइन। तपाईको दुःख निवारण गरिसकेपछि अब एकचोटि फेरि दुःख नहुने, जब तपाईले सुख शान्ति प्राप्त गर्छ तब कहिले पनि त्यो सुख शान्ति दुःखमा परिवर्तन नहुने सुख शान्ति उहाँको मार्गमा छ, उहाँको शिक्षामा छ, उहाँको मुक्तिमा छ के। यस्तो चाहिँ मुक्तिको मार्ग, यस्तो मुक्तिको शिक्षा, यस्तो जीवन त भगवान बुद्धको शासनमा छ कि। अब तपाईलाई त्यो अवसर आयो कि आएन, त्यो माछाले तपाईको जाल फुट्किएर तपाईको जीवन मुक्त गरेको, जालबाट मुक्त गरेर भएर गएको त्यो अवसर तपाईलाई छ कि छैन त भन्दाखेरि छ। अहिले पनि तपाईलाई छ। बुद्ध शासन भनेकै सत्तो प्राणीहरूको लागि दुःखबाट मुक्त हुने अवसर हो कि, दुःखबाट मुक्त भएर जाने मौका हो कि। त्यो मौका र त्यो अवसरमा तपाईले आफूलाई ताल्न सकिएन, त्यो मौका र अवसरलाई तपाईले कार्य गर्न सक्नु भएन भने बस माझीले त्यो माछाहरूलाई आफ्नो खाना बनाए जस्तो कराईमा तरकारी बनाएर खाइन्छ। बस मारले पनि तपाईलाई त्यसरी नै खाइरहेको छ। कति खाए। अब तपाईँ त त्यो आत्मसमर्पण गर्ने माछा जस्तो यस्तै हो। के गर्ने, मर्नु पर्ने जिन संसारमै हो। संसारको रीति नै यस्तै हो, ठिती नै यस्तै हो। जन्मेपछि मर्नै पर्छ। दुःख भनेको सुख भने आउँछ, अब के गर्ने, यस्तै हो भनेर आफ्नै भाग्यमा चाहिँ खोटो भन्दै तपाईँ हिँडेर चाहिँ बस्नुहुन्छ भने त अब तपाईलाई के लाग्छ र? अब कसको के लाग्छ र? भोकाएको मान्छेले त हात चलाएर खानु पर्यो नि, तिर्खाएको मान्छेले त कुवा ढाउनु पर्यो नि, दुःख भएको मान्छेले दुःखको मुक्तिको मार्गमा हिँड्नु पर्यो नि। परेन? पर्यो, उपास गर पर्यो। त्यसैले 31वटा जति पनि भुवनहरू छन्, नरकदेखि लिएर अरूप ब्रह्मलोकसम्म जति पनि भूमिहरू छन्, त्यो सारा भूमिमा मारको शासन छ, मारको जाल फिजाएको छ। त्यो मारको जालमा हामी परिसक्यौं। अब त्यो जालबाट म त जालमै परे छैन भन्ने हो भने त फेरि त्यो मूर्खै भइहाल्यो। यो संसारमा तपाईँ पर्नु भनेकै त्यो जालमा पर्नु हो कि। तपाईँ त अहिले यो जन्ममा मात्रै जालमा परेको हो र भने कयौं जुग जुग बिते, कल्प कल्प बिते यो जालमा पर्दै जन्मियो, बालक भयो, युवा भयो, वृद्ध भयो, मर्यो। यसरी चाहिँ मरेर घुमेर यसरी मृत्युको चक्रमा यसरी घुमेर आएको त कति त्यो मारले त जुङ्गा मुसारिरहेको छ, जुङ्गा मुसारिरहेको छ। त्यो मारको त्यो जाललाई छिरेर अब हामी अगाडि बढ्नुपर्छ, नत्र भने तपाईँ दुःखबाट कहिले पनि मुक्ति पाउँदैन। त्यसैको लागि
तपाईको लागि, मेरो लागि, उहाँको लागि, सत्तो प्राणीको लागि भगवान बुद्धले 4 असंख्य 1 लाख कल्पसम्म पारमिता उपपारमिता परमत्थ पारमिता पूरा गरेर त्याग तपस्या र बलिदानबाट जुन मार्ग प्राप्त गर्नुभयो, जुन शिक्षा प्राप्त गर्नुभयो, त्यही शिक्षा त्यही मार्ग नै वास्तविक जीवन हो कि वास्तविक जीवन हो। त्यो सत्य लाई बुझेर तपाईले आफ्नो जीवनलाई बुद्ध शासनमा समर्पण गरेर अगाडि बढ्नुभयो भने तपाई पनि यो मारबन्धन, मारको त्यो जालबाट मुक्त भएर परम सुख शान्त प्राप्त गर्न सक्नुहुन्छ। तेस्रो नम्बरको माछा भएर जिउने प्रयास गर्ने अवसर आएको छ। संसारमा त्यत्रो मान्छेहरू छन्। अब नेपालमा मात्रै करिब करिबको हैन 3 लाखको 3 करोडको उसमा करिब हैन, कति 2 करोड 92 लाख कति समथिङ कति थियो क्या अरे हैन र यसपालि जनगणना भयो नि त। हाराहारी 3 करोडको भनौँ न हैन। भगवान बुद्ध जन्मेको यो राष्ट्र नेपाल, यो राष्ट्र नेपालका नेपालीहरूले सम्म पनि भगवान बुद्धको शिक्षा अवसर हो है, मौका हो भयो हो है। यो मार बन्धन मार जालबाट मुक्त हुने मौका अवसर हो भनेर ग्रहण गर्न सकिरहेको छैन। थाहै छैन कि अवसर आएको पनि थाहा छैन, मौका आएको पनि थाहा छैन। अब बुद्ध शिक्षा भनेको के हो भने पनि थाहा पनि छैन। न हेर्ने बानी छ, न सुन्ने बानी छ, न सुक्ने बानी छ, न खाने बानी छ, न अनुभव गर्ने बानी छ, न सोच्ने बानी नै छ। संसारले भगवान बुद्धको शिक्षालाई यसरी अँगालिरहेको छ कि हामी नेपाली भएर यसो भगवान बुद्धको शिक्षा के हो, सार के हो, अर्थ के हो, यसो बुझौँ न भन्ने सम्म पनि सोच गर्दैन कति नेपालीहरू त। आज संसारमा हेर्नुहोस् त भगवान बुद्धको शिक्षा कहाँबाट कहाँ पुगिसके। संसारले हाम्रै शिक्षा लिएर देश कहाँबाट कहाँ पुर्याइसके। हामी भने यस्ताको यस्तै छ कि। शिक्षाको ज्योति, ज्ञानको ज्योति फैलिएको स्थान हो यो ज्ञान भूमि, यो ध्यान भूमि, ज्ञान भूमि, प्राण भूमि, मुक्ति भूमि, मार्ग भूमि, ओहो शिक्षा भूमि सबै हो नेपाल। अब तपाईँ लुम्बिनीमा जानुस् क्यारे, शाक्यमुनि तथागत भगवान बुद्ध मात्रै एकजना मात्रै जन्मिनु भएको हो र हाम्रो भूमिमा। ओहो अरू बुद्धहरू पनि जन्मिनु भएको छ, त्यही तपाईँको नजिकै छ नि। त्यस्तो पवित्र भूमि, यस्तो पवित्र भूमिमा बसेर अपवित्र भएर बस्नु पर्ने भनेको त यो कस्तो विडम्बना। यो कहिले हुने तपाईँ पवित्र हैन। यस्तो मौका आएको छ, त्यो मौकालाई पनि त्यो पहिलो नम्बरको माछा जस्तो के। एउटा थरीको माछा त उफ्रेर गइसक्यो, त्यही पनि त्यो चुप ओलाएर बसिरहेको छ। यो माझीले लट्ठीले हानेर मारिहाल्छ नि भनेर बसिरहेको छ। अब के त, अब त्यो मारिहाल्छ भनेर बसेर त्यो माछालाई त्यो माझीले नमार्ने हो त घरमा गएर कराईमा राखेर झ्वाइ गरेर खाइहाल्छ। जीवन रहेसम्म, श्वास रहेसम्म प्रयास त गर्नुपर्ने हो नि, गर्दैन। अर्को माछा त हानेर मारिसक्यो, त्यस्ताले के गर्लान् र हैन। त्यसैले उपासकहरू तपाईँ कुन चाहिँ श्रेणीमा पर्नुहुन्छ, कुन चाहिँ माछाको श्रेणीमा पर्न चाहनुहुन्छ र अहिले कुन चाहिँ श्रेणीमा परिरहनु भएको छ। पहिलो नम्बरको श्रेणी, दोस्रो नम्बरको श्रेणीको माछामा तपाईँ परिरहनु भएको छ भने आजैदेखि अहिलेदेखि त्याग्नुस् त्यो। त्यसले तपाईँको जीवनलाई मुक्ति दिँदैन हैन। तपाईँ तेस्रो नम्बरको माछामा पर्नु परेछ। जुन जालबाट फुट्केर जाने अवसर र मौकाको प्रतीक्षामा रहेर मौका र अवसर पाउने बित्तिकै त्यहाँबाट स्वाट
स्वात्त मुक्त भएर जाने। तपाईँ त्यो मौकामा खोजी हुनुहुन्छ भने, तपाईँ त्यो अवसरको खोजीमा हुनुहुन्छ भने भगवान बुद्धको शिक्षा लिनुहोस्, भगवान बुद्धको मार्गमा हिँड्नुहोस्। जीवन त्यही छ, मार्ग त्यही छ र त्यही तपाईको मौका र अवसरलाई सही सदुपयोग गर्न सक्नुभयो भने यो मारबन्धन, यो मारको जालबाट हामी सदाको लागि फुत्केर जान सकिन्छ। नत्र भने त मारले त तपाईलाई के गर्छ, जन्माउँछ फेरि हैन वृद्ध मर्छ, जन्म मरणको भव्य चक्रमा यसरी घुमाइराख्छ तपाईलाई कि तपाईको कहिले पनि अन्त हुँदैन। त्यसैले यो मनुष्य लोकबाट स्वर्ग लोक जानु तपाईको मुक्ति होइन। एउटा समस्याबाट छुट्टिएर अर्को समस्या सृजना गर्ने मात्रै हो। त्यो मुक्ति भनिँदैन। मान्छेको हो जीवनको समस्याबाट मात्रै मुक्ति हो, फेरि अर्को चाहिँ समस्या दुःख त आइपरिहाल्यो नि त। त्यस्तोलाई सही सच्चा दुःख मुक्ति भनिँदैन। त भगवान बुद्धको मार्ग, भगवान बुद्धको शिक्षाले त तपाईलाई मनुष्य जन्मबाट मुक्त गराइसकेपछि अर्को कुनै पनि दुःखमा तपाईलाई लाडिदैन, दुःखमा तपाईलाई गार्दैन, दुःखमा समावेश गरिदैन। सीधा परम सुख निर्वाण, जहाँ जन्म मरणबाट अलग भएको अवस्था। जन्मै छैन भने अब मरण कहाँबाट आउँछ? जन्म भएको छ भने मरण कसरी हुँदैन? फेरि संसारमा आइसकेपछि यो नियम नीतिमा त बस्नु पर्यो तपाईँ हामी सबै। कोही संसारमा जन्मिन्छ भने त्यो मरण अवश्य हुन्छ, चाहे देवता होस्, चाहे त्यो ब्रह्मा होस्, चाहे त्यो ईश्वर बनोस्, चाहे त्यो किशोर बनोस्, जस्तो सुकै बनोस् न। उत्पत्ति भएका सबै विनाश हुनुपर्छ, जन्मेका सबै मरण हुनुपर्छ, आएपछि जानै पर्छ, जो कोही होस्। यस्तो छ संसार। ढिलो चाँडोको फरक हो बासको बास। ढिलो चाँडो त मान्छेहरू नै हुन्छन् भने अब यो लोकमा त भइहाल्ने कुरा भइहाल्यो। त्यसैले हो बासको बासीहरू, तपाईँ एउटा दुःखबाट मुक्त भएर अर्को दुःखमा पर्ने मुक्ति चाहनुहुन्छ कि एउटा दुःखबाट मुक्त भइसकेपछि अब कुनै पनि दुःखमा नपर्ने मुक्ति चाहनुहुन्छ? बस त्यही हो, कुरा त्यही हो। अब आइन्दा अब एउटा जालबाट मुक्त भएर अर्को जालमा पर्नु भनेको त त्यो मुक्ति भएको हो र भने? मुक्ति भएको हो र होइन नि? एउटा जालबाट पो मुक्त भएको त अर्को जालमा त परेपछि त त्यस्तै त भयो। सबै यो संसारमा जबसम्म भगवान बुद्धको यो शिक्षा यो संसारमा थिएन तबसम्म एउटा जालबाट मुक्त भएर अर्को जालमा फस्ने मात्रै हो कि। मुक्ति भनेको त्यस्तो मुक्ति मात्रै हो। यो संसारमा त्यस्तो मुक्ति मात्रै थियो। तब मात्र साँच्चैकै मुक्ति, तब मात्रै साँच्चैकै सुख, तब मात्रै साँच्चैकै जीवन आयो जब भगवान बुद्धले 4 असंख्य 1 लाख कल्प पारमिता गुण धर्म सम्पादन गरेर एकपल्ट दुःखबाट मुक्त भइसकेपछि अब पुनः फेरि दुःखमा कहिले पर्नै नपर्ने गरी मुक्ति भएको, एकपल्ट प्राप्त भएको त्यो सुख अब फेरि एकपल्ट दुःखमा परिवर्तन नहुने गरी प्राप्त भएको सुख, त्यसलाई मात्र सही सुख भनिन्छ। त्यसलाई मात्र सही दुःखबाट मुक्ति भनिन्छ। त्यसलाई मात्रै सही जीवन भनेर भनिन्छ। त्यो अवसर, त्यो मौका तपाईलाई पनि छ, मलाई पनि छ। जसले भगवान बुद्धको शिक्षालाई जीवनमा ग्रहण गर्दछ उनीहरूले त्यो मौकालाई ग्रहण गरिरहेको हो, त्यो अवसरलाई ग्रहण गरिरहेको हो। दुःखबाट मुक्त हुने अवसर, परम सुख शान्त प्राप्त गर्ने, सही मानेमा जीवन जिउने अवसर आयो। जीवन मुक्ति हुने अवसर आयो। अब तपाईलाई त्यत्रो अवसर हुँदा हुँदै पनि तपाईँ यो हो दुःखबाट मुक्त भएर गएन हैन, दुःख मुक्त सुख प्राप्तिको मार्गमा हिँड्नु भएन भने भगवान बुद्धको दोष हो र तपाईको दोष हुन्छ? तपाईको दोष हुन्छ। हिँड्ने काम त तपाईको हो नि। भगवान बुद्धहरूले त मार्ग प्रशस्त गरिसक्नु भयो त। हैन? अब त तपाईँ हिँड्ने पालो, अब पालो छ मेरो भनेर
भगवान बुद्धले जति पनि गर्नुभयो सत्व प्राणीहरूको लागि गर्नुभयो। अब मैले यो पालो थापेर यसलाई मैले जीवनमा निरन्तर अगाडि बढाउनुपर्छ भनेर तपाईले जब आफ्नो हृदयमा धारण गर्नुहुन्छ नि, तब तपाईले अवसर लिनुभयो, मौका लिनुभयो। उपासक उपासिकाहरू, मौका छ, अवसर छ, यही जन्ममा अवसरलाई नचुकाउनुस्, मौकालाई नगुमाउनुस्। मौका आउँछ, पर्खिँदैन। मौकामा के फोड्नुपर्छ? ड्याङ हिरै फोड्नुपर्छ। फोड्नुस्, हिरा फोड्नुस्। हिरा, मोती, ज्वालाल, पन्ना, रत्न जे चाहिन्छ फोड्नुस्। बुद्ध शासन भनेको त हिरा, मोती, ज्वालाल, पन्नाको खाने हो। तपाईलाई जति चाहिन्छ लिनुस्। ल भन्नुस्, अब तपाईँ कुन चाहिँ वर्गमा पढ्नु भएको रहेछ, अहिले कुन चाहिँ वर्गमा तपाईँ पढ्ने उत्सुकता जाग्यो। अब तीन थरीका ती माछाहरू, तीन थरीका मान्छेहरू जस्तै हुन्। त्यसैले उपासक उपासिकाहरू, सबै उपासक उपासिकाहरू आजको यो प्रसङ्ग सुनेर भगवान बुद्धको मार्ग नै मुक्तिको मार्ग हो। भगवान बुद्धको शिक्षा नै जीवन जिउने शिक्षा हो। भगवान बुद्धको शासनमै जीवन छ भन्ने जानेर त्यो मौका, त्यो अवसरलाई ग्रहण गरेर तपाईँ हामी सबै यो मारबन्धन, मारको जालबाट सदाको लागि मुक्त भएर परम सुख शान्त निर्वाण धर्मलाई साक्षात गर्नको निमित्त आजदेखि, अहिलेदेखि आफूलाई त्यो तेस्रो नम्बरको त्यो माछामा पारेर प्रयास गराउँ भन्दै आजको देशना मैले यही टुङ्ग्याएँ। भवतु सब मङ्गलङ। र अन्तमा उपासक उपासिकाहरू, आज यहाँ धेरै उपासक उपासिकाहरूको, मैले हिजो पनि केही उपासक उपासिकाहरूको चाहिँ छुट्टिएको छ होइन, अनुमोदन गर्नको लागि मैले यहाँ केही उपासकहरूको नाम लिनुपर्ने भएको छ है। यहाँ हिजो पनि छुट्टिएका नामहरू पनि छन् होइन, आज पनि छन् होइन। र हिजो हाम्रो चाहिँ सोना शाक्य उपासिकाको हिजो त यो भन्न त भनेको होला, पूर्णिमाको उपलक्ष्यमा पनि उहाँ श्रद्धा दान स्वरूप 2000 श्रद्धा दान व्यक्त गर्नुभएको थियो है। त्यस्तै गरी यो हाम्रो श्रद्धेय विमल भण्डे सादर वन्दना फागुन 5 गते नयाँ बजार निवासी अशोक महर्जन र सुनदेवी महर्जनको वैवाहिक जीवनमा बाँडिएको 26 वर्ष पूरा भएको उपलक्ष्यमा श्रद्धा दान स्वरूप रु 1500 भनेर उहाँले चाहिँ श्रद्धा दान व्यक्त गर्नुभएको छ। वैवाहिक जीवनमा बाँड्नु हुने 26 वर्ष पूरा भएका अशोक महर्जन र सुनदेवी महर्जनलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहे। उहाँहरूको वैवाहिक जीवन सफल होस्, सरल होस्, सुलभ होस् होइन। एक आपस मैत्री करुणा चित्त राखेर जीवनलाई सम्पन्न गर्न सकोस् र जीवनमा उन्नति प्रगति अभिवृद्धि गर्न सकोस् भन्ने आशिका पनि व्यक्त गर्न चाहे है। अनि त्यस्तै गरी यहाँ चाहिँ अरू उपासकहरूको पनि यहाँ थियो होइन। अनि त्यसपछि यहाँ अर्को छ हाम्रो उपासिका मेरिना वैद्य उपासिका पनि हाम्रो श्रद्धालु उपासिका हुनुहुन्थ्यो। हिजोको उहाँको एउटा छुट्टिएको रहेछ है। त्यसैले उहाँको पनि एकचोटि म आज भए पनि हिजो मैले परितान्त गरेको थिएँ, भन्दै यहाँ छुट्टिन गएको छ। उहाँले लेख्नुहुन्छ नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। वन्दना भन्ते जो 2078 असोज 1 गते आइतबार द्वादशीका दिन जन्मदिन परेकोले जन्मदिन पर्नुहुने सबिना शिखराकार हो र शिखराकार नै हो। उपासिका टेबाहाये भने लेख्नु पर्ने छ त। आज माघ शुक्ल पूर्णिमाको उपलक्ष्यमा परित्राण पात्र यहाँ घिउ देवा र भन्टेप्रति भोजन दान स्वरूप श्रद्धा दान यी सेवाबाट रु 2000 श्रद्धा दान चढाउन चाहन्छु। शुभ दिनको आशीर्वाद सहित साधु अनुमोदन गरिनु हुन भन्टेज्यू प्रति विनम्र अनुरोध गर्दछु। साधु साधु साधु। उपासिका मेरिना वैद्य सीता पाइला यहीँ काठमाडौँ भनेर उहाँले लेख्नुहुन्छ। हिजो पूर्णिमाको उपलक्ष्यमा उहाँले चाहिँ
यो चाहिँ पढाउनु भएको पाठ मैले गरेको हैन, तर चाहिँ यहाँ मेसेन्जरमा छुट्यो हिजो। उहाँ मेरिना भैडे उपासिकालाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे है। त्यस्तै गरी असोजको जन्मदिनमा भनेको भए पनि उहाँको चाहिँ सबिना सिक्राकार उपासिकालाई पनि शुभकामना व्यक्त गर्न चाहे है। यो पनि हिजो बाँकी थियो, यो पनि भने। अब हाम्रो यहाँ सम्पूर्ण रत्न तुलाधर उपासक हुनुहुन्थ्यो उहाँ बेला बखतमा। उहाँहरूले चाहिँ विभिन्न उपासक उपासक र आफन्त इष्टमित्रहरूको सम्म पनि उहाँले चाहिँ श्रद्धा दानको लागि प्रेरणा दिँदै आउनुभएका हाम्रा उपासक हुनुहुन्छ। र 5 गते बिहिबार उहाँ हाम्रो चाहिँ जुममा पनि आउनुहुन्छ। हाम्रो इन्दिरा कंसाकार उपासिका धर्मदेशना पनि सुनिरहनु भएको होला। बेलुकाको 6 बजेदेखिको जुम कार्यक्रममा पनि सदा उपस्थित हुनुहुने उहाँ उपासिका हुनुहुन्छ। उहाँ इन्दिरा कंसाकार र त्रिलोक कंसाकार उपासक उपासिकाहरूको दाम्पत्य जीवनको 49औं यो चाहिँ एनिभर्सरी भनौँ न उहाँहरूको रहेछ। वेडिङ सेरोमनी भनेर लेख्नु भएको छ। ओहो 49 वर्षसम्म वैवाहिक जीवनमा बाँड्नु भएको 49 वर्षको पुरा भएको यो उपलक्ष्यमा उहाँहरूले पनि श्रद्धादान व्यक्त गर्नुभएको छ। बुद्ध प्रतिमा अगाडि दीप प्रज्वलन गर्ने परित्राण अनि जलपान भोजन र अनुमोदन गर्नको निमित्त भनेर उहाँहरूको इन्दिरा कंसा र त्रिलोक कंसाकारहरूको वैवाहिक जीवन अझै सफल होस्, सुन्दर होस् हैन, उहाँहरूको जीवनमा चाहिँ सुख शान्ति समृद्धि छाओस् भनेर आशिका गर्दै उहाँहरूले चाहिँ श्रद्धादान रु 5000 पनि श्रद्धादान व्यक्त गर्नु भएको छ। उहाँहरू सम्पूर्ण परिवारलाई धेरै धेरै साधुवाद र आयु वर्ण सुख बल र प्रज्ञा सम्पत्ति पनि प्राप्त होस् भनेर आशिका गर्न चाहे है। अनि त्यस्तै गरी यहाँ चाहिँ अर्को उपासकहरू पनि हुनुहुन्छ। यहाँ चाहिँ फेरि यहाँ छुट्टिएला फेरि हैन। यो त मैले हिजो भनिसकेको जस्तो छ हैन। पूर्णिमाको दिनमा हाम्रो चाहिँ विजय बहादुर साक्य है, विजयबहादुर साक्यको आमा दिव्य लक्ष्मी साक्य माझो स्वर्गीय बेटीमा हिजो मैले भन्न पाएको थियो। मैले यो बिर्स्यो कि भनेर मात्रै हो, यो मैले हिजो भन्ने है। त्यस्तै गरी यहाँ चाहिँ अर्को पनि उपासक हुनुहुन्छ। 6 गते बिहिबारका दिवंगत बुबा पशुपति कुमार श्रेष्ठको सुगति निर्वाण कामना गर्दै परित्राण भोजन र पुण्यानुमोदन स्वरूप श्रद्धा दान भनेर 2025 रुपियाँ पनि यी सेवा मार्फत पठाउनु भएको छ। प्रभा श्रेष्ठ उपासिकाद्वारा उहाँ दिवंगत बुबा पशुपति कुमार श्रेष्ठको सुगति निर्वाण कामना गर्दै पुण्यानुमोदन गर्न चाहे। यो पुण्यको अनुभावले पशुपति कुमार श्रेष्ठलाई चाहिँ कुनै अभाव नहोस् र सुगति निर्वाण प्राप्त होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे है। अनि त्यस्तै गरी यहाँ चाहिँ अरू पनि छन् कि भनेर यहाँ खोज्दैछु, कहिलेकाहीँ छुट्न सक्छ तर केही छैन, म दोहोऱ्याइहाल्छु नि, छुट्टिएर कहाँ हुन्छ र। यो मेसेन्जरमा त कतिले धेरै अब ग्रुपहरूको पनि पठाइरहने हुनाले चाहिँ अलिकति छुट्टिएको मात्रै हो है उपासक उपासिकाहरू, अरू त के होइन। हाम्रो राधिका महर्जन उपासिकाले पनि हिजो पठाउनु भएको, यो त मैले हिजो भने है। अब चाहिँ अरू के छ र अर्को हाम्रो चाहिँ प्रविता साक्य उपासिका र कपिलमान साक्य उपासिकाहरूबाट पनि पूर्णिमाको भोजन दान गर्नुभएको थियो। उहाँहरूले हिजो चाहिँ श्रद्धा व्यक्त गर्नुभएको थियो। उहाँहरूलाई पनि भोजनको अनुभावले उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति होस् र उहाँहरूले गर्नु भइरहेका र गर्ने उद्देश्य राखेका कार्यहरू सिद्ध भएर पनि जाउन्, सुस्वास्थ्य दीर्घायु पनि लाभ होस्, आयुवर्ण सुख बल प्राप्त होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे है। त्यस्तै गरी अरू के बाँकी छ खोज्दैछु कहिले काहीँ छुट्टिन जाने। ल छुट्टिएको भए पनि पछि भन्न पनि पाइन्छ नि। अहिले त यति नै हो जस्तो छ, धेरै खोजिरह्यो भने पनि यहाँ धेरै समय जाला जस्तो छ। अशोक पनि यो पनि गइसक्यो, यो प्रभाकांक्षाकार पनि गयो। अनि त्यसपछि ल हस्त उपासक उपासिका आजको लागि यति नै गरौँ।
आज जति पनि श्रद्धा दान व्यक्त गर्नुहुने सम्पूर्ण उपासकहरूमा सुखी शान्ति निरोगी दीर्घायु कार्य सिद्धि सुस्वास्थ्य मंगल कामना सहित हाम्रो यो पुण्यको अनुभवले उहाँहरूको चाहिँ समृद्धि होस् भनेर आशिका गरे। यो पुण्यको अनुभवले फेरि श्रद्धेय गुरुवर ज्ञान पुण्यको मास शिविर भन्ते लगाएर श्रद्धेय गुरुवर स्याद उपन्टा पिउस लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणीहरूमा र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ भयो। उहाँहरूको पनि हित होस् सुख होस् र सबैलाई मंगल कामना गर्दै पुण्यानुमोदन चाहे पवतु सब मंगल। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता साम्येहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता साम्येहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता साम्येहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। र उपासक उपासिकाहरूलाई बेलुकाको हाम्रो त्रिवेदी जुम साकच्छा कार्यक्रम पनि सञ्चालन भइरहेको धेरै समय भइसकेको छ। तपाईहरू पनि त्यसमा जोडेर तम्पट वाचनहरू गर्न सक्नुहुन्छ। त्यसमा तिसरण गमनहरू र तपाईहरूको लागि हामीले चाहिँ विभिन्न धर्मका विषयहरूमा साकच्छा गर्ने गरेका छौं। तपाईहरू पनि त्यसमा जोड्नु होला र के कुराहरू सिक्दै जानु होला। कति उपासक उपासिकाहरूले त सिक्नु भइरहेको छ, सिकिरहनु भएको छ हैन। तपाईहरूको लागि चाहिँ हाम्रो प्रोफाइलमा तपाईको यो जुमको आइडी पनि छ, जुमको पासकोड पनि रहेको छ। तपाईहरुले हेर्नु होला र बेलुका 6 बजेदेखि करिब हाम्रो 7:30 सम्म भने तापनि कहिलेकाहीँ 8 बजेसम्म पनि हुन्छ हैन। कहिलेकाहीँ लामो पनि हुन्छ, कहिले छोटो हुन्छ। त्यो चाहिँ तपाईहरु पनि सबै जोडेर त्यो जुममा पनि तपाईले जोड्नु भई धेरै धर्म कर्मका कुराहरूको छलफल त्यसमा तपाईले लाभ गर्न सक्नुहुन्छ भन्ने जानकारी दिँदै बिदा हुन चाहे। भवतु सब मंगलम्।